म्याग्दी पशुपालनका हिसाबले प्रशस्त सम्भावनायुक्त जिल्ला हो। पहाडी भूबनोट, भिरालो पाखा र प्रशस्त जमिन बाँझिएका कारण पशुपालनलाई विकल्पका रूपमा लिन सकिन्छ। ग्रामीण बस्तीहरू सडक सञ्जालसँग जोडिँदै गएको 35 गाविस र एक नगरपालिका रहेको म्याग्दी पर्यटकीय गन्तव्य पनि हो। यस जिल्लाका 22,480 घर परिवारले कुनै न कुनै किसिमको पशुपक्षी पालेका छन्। 94% बासिन्दाको मुख्य आय स्रोत कृषि र पशुपालन रहेको छ। परम्परागत तथा निर्वाहमुखी पशुपालनबाट उत्पादनमा खासै योगदान नहुँदा राष्ट्रिय अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याउन यस पेसालाई व्यवसायीकरण, आधुनिकीकरण र विविधीकरणसँगै प्रतिस्पर्धी बनाउनु आजको प्रमुख चुनौती रहेको छ। म्याग्दीमा पशुजन्य उत्पादनमा वृद्धि गराई आयात प्रतिस्थापन गर्ने, आत्मनिर्भर बनाउने, कुपोषण न्यूनीकरण, नस्ल सुधार, पशुपालनको आधुनिक र व्यवसायीकरणको माध्यमबाट रोजगारी सिर्जना गर्न जिल्ला पशु सेवा कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। विशेषतः सदरमुकाम वरिपरि दुध उत्पादन तथा मासु उत्पादनका लागि बङ्गुर र कुखुराको कार्यक्रम सञ्चालन गरेको छ र म्याग्दी जिल्लाको अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको हुनाले ग्रामीण क्षेत्रमा खास गरी दुर्गम गाउँहरूमा भेडा तथा बाख्राको कार्यक्रमहरू पकेट प्याकेजका साथै स्रोत केन्द्रहरू स्थापना गरी पकेट प्याकेज कार्यक्रम सञ्चालन गरेको छ। भूबनोटको हिसाबले भिरालो जमिन भएको हुनाले यहाँ घाँस विकास, प्रशस्त घाँसको विकास गर्न सकिने, त्यसै गरी मासुको लागि बाख्राको विकास गर्न सकिने र उच्च पहाडी क्षेत्रमा हावापानी सुहाउँदो भेडाको विकास गर्न सक्ने भएको हुनाले हामीले त्यसै अनुसार चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। 11वटा पशु सेवा केन्द्र मार्फत कृषकहरूलाई विभिन्न सेवा सुविधा उपलब्ध गराउँदै आएको जिल्ला पशु सेवा कार्यालयले शहरी र सडक सुविधा पुगेको ठाउँमा व्यावसायिक गाई भैँसी, कुखुरा र बङ्गुर तथा ग्रामीण क्षेत्रमा बाख्रा पालन, उच्च पहाडी क्षेत्रमा भेडा पालनका साथै शिखर र राम्चे गाविसमा चौरी पालनको प्रवर्धनमा टेवा मिल्ने कार्यक्रम सञ्चालन गरेको छ। भिरालो र खेती अयोग्य जमिन प्रशस्त रहेको म्याग्दीमा भेडा बाख्रा पालनलाई विस्तार गरी मासुका लागि बाहिरबाट खसी बोका आयात घटाउने तथा स्थानीय कृषकको आर्थिक स्तर वृद्धि गराउन पशु सेवा कार्यालयले पहल गरेको छ। विगत वर्षदेखिबाट नै खास बाख्राको लागि भन्ने हो भनेपछि यो व्यवसायमूलक बाख्रा पालन एउटा पहिलो कार्यक्रम सञ्चालन गरिराखेको थियो। त्यो कार्यक्रम हालसम्म पनि अब यथावत कायमै रहेको छ। करिब अब 159 व्यावसायिक भेडा बाख्रा फर्महरू रहेका छन्। यो तिनवटै करिडोरका भेडापालक कृषकहरूलाई, व्यावसायिक भेडापालक कृषकहरूलाई समेटेर अनि तिनीहरूलाई एउटा समूह समिति बनाई त्यही समूह समिति मार्फत अब कार्यक्रम सञ्चालन गर्दै आएको। यसअघि कालीगण्डकी र राहुघाट करिडोरका कृषकलाई समेटेर भेडापालक कृषक समिति गठन भएको थियो। पशु सेवा कार्यालयको पहलमा यस वर्ष म्याग्दी भेगका कृषकलाई पनि समितिमा आबद्ध गरिएको छ। कालीगण्डकी भेगका कृषकका लागि भेडापालन स्रोत केन्द्र स्थापना गरिएको छ। कार्यालयले प्रदान गर्ने सेवा सुविधालाई छिटो छरिटो रूपमा कृषक समक्ष पुर्याउँदै उनीहरूलाई प्राविधिक र व्यावसायिक ज्ञान सिप प्रदान गर्न भेडापालक कृषक समिति गठन भएपछि सहज भएको छ। जति समूह छ त्यो समूहभित्र हामी मन्थन गरेर हाम्रो जस्तै जिल्लामा दुईटा समूह छ हैन, आफ्नो समस्या समूहभित्र भनेर ललितको कुराहरू अब हामी जिल्ला विकास पशु सेवा केन्द्रमा सरहरूलाई भनेर भेडापालन समितिमा आबद्ध कृषकहरूले आन्तरिक तथा बाह्य परजीवी विरुद्धको औषधि, तालिम, बढिजो मेसिन, उन काट्ने कैँची लगायतका उपकरणहरू सहयोग पाएका छन्। व्यावसायिक बाख्रा पालनको प्रवर्धनका लागि कार्यालयले यस वर्ष युवा लक्षित पशु विकास कार्यक्रम अन्तर्गत 6वटा बाख्रा फार्मलाई 1-1 लाख रुपैयाँ नगद अनुदान उपलब्ध गराएको छ। अनुदान पाएका कृषकले 50% लगानी थपेर घाँस खेती, गोठ सुधार, बोका खरिद लगायतका काम गरेका छन्। पशु सेवा कार्यालयबाट नि हेर्न आउनु भएको छ। हाम्रो डाक्टर 7जनाको टोली सहित आउनु भएको थियो। अहिले जे होस् हामीलाई अब त्यति बेला नि राम्रो राहत पुगेको औषधिहरू ल्याएर छोडिदिनुहुन्छ, औषधिहरू ल्याउँछौँ हामी। बाख्रा पैँचो कार्यक्रम अन्तर्गत शिख 9 गिबाङको प्रगतिशील तथा पिप्ले 8 र 9 को
बौवाफाँट बाख्रा पालन समितिमा आबद्ध 100 जना कृषकहरूलाई बाख्रा खरिद गर्न नगद अनुदान उपलब्ध गराएको छ। यसअघि एक समूहको बाख्रा अर्को समूहलाई लगेर पैँचोको रूपमा वितरण गर्दा स्थानीय अनुकूल नहुने विभिन्न रोग भित्रने समस्या देखिएपछि 2 वर्षपछि फिर्ता गर्ने गरी नगद नै उपलब्ध गराउन थालिएको छ। बाख्राको नस्ल सुधार गर्न व्यावसायिक कृषक तथा कृषक समूहले यस वर्ष 15 वटा उन्नत जातको बोकाको साथै घाँसको बिउ, आन्तरिक तथा बाह्य परजीवी विरुद्धको खोप, परामर्श, औषधि खरिदमा अनुदान सुविधा पाएका छन्। यसैगरी बाख्रामा कृत्रिम गर्भाधान सेवा पनि सुरु भएको छ। जिल्ला पशु सेवा कार्यालय म्याग्दीले सदरमुकाम आसपास सडक सुविधा भएको र बजार क्षेत्रमा दूध आपूर्तिका लागि व्यावसायिक रूपमा उन्नत जातको गाई भैँसी पालन गर्न कृषकहरूलाई प्रोत्साहन गरेको छ। दूध उत्पादन गर्ने किसानहरूको सङ्ख्या वृद्धि हुनुको साथसाथै दूध उत्पादन विगत वर्षको तुलनामा अहिले हाल प्रतिदिन बेनी बजारमा भित्रने दूधको सङ्ख्या 1800 देखि लिएर 2200 लिटर प्रतिदिन वितरण गरेको देखिएको छ। र यसका साथै म्याग्दी जिल्लामा समग्रमा सदरमुकाम क्षेत्रमा दूधको आपूर्ति गर्नको लागि 2800 देखि 3000 लिटर दूध आवश्यकता पर्ने भएकोले जिल्ला पशु सेवा कार्यालयले विभिन्न कार्यक्रमहरू, नस्ल सुधारका कार्यक्रम लगायत आहारामा आधारित रहेर दूध उत्पादन गर्ने कार्यक्रमलाई अगाडि सारेर आगामी पशुपक्षी विकास मन्त्रालयले राखेको 42 बुँदे प्रतिबद्धता पत्र अनुरूप यस जिल्लामा पनि 3 वर्षभित्रमा दूध आत्मनिर्भरता गराउनको लागि विभिन्न पकेट प्याकेज कार्यक्रम मार्फत दूध उत्पादनलाई अगाडि बढाउने लक्ष्यका साथ अगाडि। बरङ्जामा भैँसी पालन पकेट प्याकेज, देवीस्थानमा लिमे र पारकोटे जातको भैँसी संरक्षण कार्यक्रम सञ्चालन भएको छ। कार्यालयको पहल र कृषकहरूमा आएको जागरणले जिल्लामै व्यावसायिक गाई भैँसी पालन विस्तार हुन थालेपछि दूध आयात कम हुँदै गएको मात्र छैन, बजारबाट गाउँमा पैसा भित्राउने माध्यम पनि बनेको छ। गाई भैँसीको नस्ल सुधार गरी दूध उत्पादन क्षमता वृद्धि गर्ने लक्ष्यसहित सञ्चालन भएको कृत्रिम गर्भाधान सेवा प्रभावकारी बनेको छ। रागो तथा साँडे पाल्नुपर्ने झन्झट नहुने, लागत कम पर्न जाने हुँदा प्रभावकारी बनेको कृत्रिम गर्भाधान सेवा यस वर्ष घारा गाविसमा पनि विस्तार भएको छ। जिल्ला पशु सेवा कार्यालयले सिमखोला, बेकखोला, दगदाम लगायतका गाविसमा स्थानीय जातको गाई संरक्षण कार्यक्रम सञ्चालन गरेको छ। सामूहिक बङ्गुर पालनको माध्यमबाट रोजगारी सिर्जना, समुदायको आयस्तर वृद्धि र स्थानीय बजारमा मासुको आपूर्ति सहज बनाउने उद्देश्यले यस वर्ष कुहु 7 भर्जुलामा सहकारी खेती व्यावसायिक बङ्गुर पालन कार्यक्रम सुरु भएको छ। भर्जुला कृषि सहकारी संस्थामा आबद्ध कृषकहरूले कार्यालयको अनुदान तथा प्राविधिक सहयोगमा सामूहिक रूपमा बङ्गुर पालन गरेका छन्। जम्मा सेयर सदस्यहरू 47 जना हुनुहुन्छ। सहकारी मार्फत यो समुदायको आर्थिक विकास गर्ने उद्देश्यले चाहिँ हामीले यो बङ्गुर पालन कार्यक्रम अगाडि बढाएका छौँ। यसलाई चाहिँ हामीले अझ बढाएर व्यावसायिक रूपमा अगाडि लैजाने सोच छ। व्यावसायिक रूपमा कुखुरा पालन र अण्डा उत्पादनमा सक्रिय कृषकहरूलाई आवश्यक प्राविधिक सहयोग र तालिम प्रदान गर्नुका साथै पर्यटकीय जिल्ला मुस्ताङको सीमा क्षेत्रमा पर्ने दानाको काभ्रे गाउँमा गठन भएको कृषक समूहले पशु सेवा कार्यालयको सहयोगमा सुधारिएको खोर निर्माण गरी स्थानीय साकिनी र घाँटी खोइले जातका कुखुरा पालन गरेका छन्। शिखर रामचेमा जिल्ला पशु सेवा कार्यालयले चौरी पालन पकेट प्याकेज कार्यक्रम सञ्चालन गरी किसानलाई प्राविधिक औषधि उपचार, पानीको आपूर्ति र परामर्श सुविधाका साथै घाँस खेती र चरण क्षेत्र संरक्षण गर्न पहल गरेको छ। दुर्गम क्षेत्रका कृषकहरूलाई स्थलगत रूपमै घुम्ती शिविर सञ्चालन गरेर सेवा प्रवाह गरेको छ। आन्तरिक तथा बाह्य परजीवी विरुद्धको भ्याक्सिन लगाउन पशु स्वास्थ्य प्राविधिकहरू कृषकको गोठमै पुग्ने गरेका छन्। भेडा बाख्रालाई खोरेत र पिपिआर रोग विरुद्धको खोप लगाउन थालिएपछि पशुधनको क्षति न्यूनीकरण हुनुका साथै म्याग्दीबाट मुस्ताङका बुकीमा चरणका लागि जाने भेडा बाख्रा मार्फत खोरेत सर्ने समस्याको अन्त्य भएको छ। कार्यालय र मातहतका सेवा केन्द्र मार्फत पशुको उपचार, परजीवी नियन्त्रण र परामर्श सेवा पनि उच्च प्राथमिकताका साथ प्रवाह हुने गरेको छ। पशुहरूको रोग निदान तथा उपचारका कार्यक्रमहरू
सञ्चालन गर्दै आइरहेका छौँ। त्योमध्ये जिल्ला पशु सेवा कार्यालयमा आएका पशुहरूको रोग निदान र उपचार गर्ने कार्यक्रम यस कार्यालयबाट हुने गर्छ। खोपका कार्यक्रमहरू सिजनअनुसार वर्षको 2 पटक खोप कार्यक्रमहरू सञ्चालन हुन्छ। जुन ठाउँमा दूर दराजमा रहेका किसानहरू हुनुहुन्छ उहाँहरूलाई सेवा पुगोस् भन्ने हिसाबले घुम्ती पशु स्वास्थ्य कार्यक्रम सञ्चालन गर्छौँ। उत्कृष्ट र अगुवा कृषकहरूलाई पुरस्कृत गरेर हौसला प्रदान गर्दै आएको पशु सेवा कार्यालयले केही वर्ष यता पशुजन्य पदार्थको उत्पादन लागत घटाउन घाँस खेतीको प्रवर्धनमा पनि जोड दिएको छ। व्यावसायिक कृषकहरूलाई निशुल्क भुइँ, डाले र बहुवर्षे घाँसका बिरुवा तथा बिउ वितरण गरेको छ। जलवायु परिवर्तनले पशुपालनमा पारेको असर न्यूनीकरणका लागि कृषकहरूलाई अनुकूलन सम्बन्धित तालिमको व्यवस्थाका साथै लेकाली क्षेत्रमा चरण संरक्षणका लागि पहल थालेको छ। पशु सेवा कार्यालयले म्याग्दीमा स्वच्छ र स्वस्थ पशुजन्य पदार्थको उपयोग गर्ने वातावरण बनाउन मासु, दूध पसलहरूको अनुगमन गर्ने, व्यवसायलाई पसलको सरसफाइ अवस्था सुधारका लागि तालिम दिने गरेको छ। पशुजन्य पदार्थमा आधारित डेरी र मासु पसलको सुधार, नर्सरी स्थापना, घाँस काट्ने च्यापर मेसिन, दूध ढुवानी गर्ने क्यान लगायतका सामग्रीहरू अनुदानमा वितरण गरेको छ। यस वर्षदेखि पशु बिमा कार्यक्रम सञ्चालन भएकाले व्यावसायिक कृषकहरू थप उत्साहित भएका छन्। दरबाङ सेवा केन्द्रको आफ्नै भवन निर्माण गर्नुका साथै करारमा 7 जना जनशक्ति थप गरेर 7 वटा गाविसमा परिचालन गरी सेवा विस्तार भएको छ। जिल्ला पशु सेवा कार्यालयको सक्रियता र कृषकहरूको लगाव एवं मेहनतका कारण म्याग्दीमा पशुजन्य वस्तुको उत्पादन वृद्धि भई आयात घट्दै गएको छ। भौगोलिक विकटता र दरबन्दी अनुसारका पशु स्वास्थ्य प्राविधिकको कमीका बावजुद जिल्ला पशु सेवा कार्यालय म्याग्दीले पशुपालनलाई व्यवसायीकरण गर्दै जिल्लाभित्रै रोजगारी र आय आर्जनको अवसर सिर्जना गराउन तथा किसानहरूलाई छिटो छरिटो एवं प्रभावकारी सेवा उपलब्ध गराउन प्रयास गरिरहेको छ।